काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध सिंहदरबार एक्सनमा आफ्नो फोहोर आफै उठाउने बालेन्द्र शाहले जितेरै छोडे। राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि भारत लैजाने तयारी, चिकित्सकसँग छलफल गरी परिवार पनि तयार। अचानक बेहोस भएपछि राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना। चितवनबाट उपनिर्वाचन लड्न आग्रह गर्दा सोर्डिङ वाग्लेले नमानेको डाक्टर शेखर कोइरालाको भनाइ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन सम्बन्धी कार्यविधि खारेज। उपनिर्वाचन प्रसारमा हेलिकप्टर प्रयोग नगर्न निर्वाचन आयोगको आग्रह। पार्टीमा व्यक्तिवादी चरित्र हावी हुँदा विचारको राजनीति कमजोर भएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको दाबी। सङ्क्रमणकालीन न्यायमा अडान लिएर सत्तामा पुनः फर्किने रणनीतिमा नेकपा एमाले। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको तयारी अन्तिम चरणमा। 7 दिनभित्र निर्वाचन खर्च विवरण सार्वजनिक गर्न प्रतिनिधि सभाका उम्मेद्वारहरूलाई निर्वाचन आयोगको निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रक्रिया पूरा नगर्दा ढाका कुमार श्रेष्ठको सांसद पद जाने सम्भावना न्यून। जग्गाको कित्ताकाट खुल्ला गर्ने सरकारको निकै ठुलो निर्णय। चितवन क्षेत्र नम्बर 2 को भरतपुरबाट स्थलगत रविको केरेज बीचका मतदाता फर्काउने प्रयासमा एमाले र काङ्ग्रेस। दोहोरो नागरिकता लिएको भन्दै पूर्व मन्त्री सहित 12 जना विरुद्ध उजुरी। मिटर ब्याज पीडित र प्रहरी झडपबारे अध्ययन गर्न समिति भयो गठन। मन्त्रीका लागि कर्णाली प्रदेशद्वारा 3 जनाको नाम सिफारिस। रात्रिकालीन मनोरञ्जन व्यवसायी सङ्घद्वारा सकम्बरी गीतको भर्सना भिडियो आउट गर्न माग। 4 लेन सडक निर्माणको गति नदिँदासम्म सञ्चार मन्त्री र सांसदहरूलाई दाङमा प्रवेश निषेध। तनहुँ, चितवन र बारामा नेपाली काङ्ग्रेसका भागी उम्मेद्वार प्रस्ताव र समर्थकको कारबाही फुकुवा। प्रधानमन्त्री भएर काम गर्न खोजेको थिए, भोट पुगेन। जो भए पनि 5 वर्ष खेर फाल्ने छुट नभएको गगन कुमार थापाको भनाइ। रवि लामिछानेका चालक थापालाई थप उपचारका लागि काठमाडौँ रिफर। र चितवन क्षेत्र नम्बर 2 र तनहुँ 1 मा नेसपाले काङ्ग्रेस उम्मेद्वारलाई समर्थन गर्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहले सङ्घीय सरकारलाई झुकाएर छाडेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको आदेशमा सिंहदरबारको फोहोर उठ्न थालेपछि सिंहदरबारको फोहोर सिंहदरबारले नै उठाउन थालेको छ। देशको प्रमुख प्रशासकीय निकाय सिंहदरबार मन्त्री निवास अति विशिष्ट र विशिष्ट पदाधिकारीहरूको निवासमा रहेको फोहोर शहरी विकास मन्त्रालयले उठाउन थालेको हो। शहरी विकास मन्त्रालयले सो क्षेत्रको फोहोर उठाउन परिवर्तन सेवा सँग सम्झौता गरी उठाउन थालेको छ। मन्त्रालयले वैशाख 3 गतेको मन्त्री स्तरीय निर्णयले फोहोर उठाउनका लागि सो कम्पनीसँग सम्झौता गरेको जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले संवैधानिक एवं कानुनी प्रावधान विपरीत फोहोर मैला व्यवस्थापन गर्ने कार्यमा आफ्नो दायित्वबाट विमुख भई अवरोध सिर्जना गरेको शहरी विकास मन्त्रालयले जानकारी दिएको छ। अन्ततः दर्शक महानुभावहरू, काठमाडौँका प्रमुख मेयर बालेन्द्र शाहले सङ्घीय सरकारलाई घुँडा टेकाएरै छाडेका छन्। नेताहरूलाई फोहोरको डङ्गुरमा सुताउन बाध्य भएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। फोक्सोमा सङ्क्रमण देखिएपछि त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि भारत लैजाने तयारी भएको छ। लगातार स्वास्थ्यमा समस्या देखिएपछि परिवारले नै भारतमा उपचारका लागि लैजान चिकित्सासँग आग्रह गरेका हुन्। चिकित्सकहरूले राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य जाँच र प्रयोगशाला परीक्षणका रिपोर्ट हेरेर यस विषयमा निर्णय लिन सक्ने स्रोतले जानकारी दिएको छ। उहाँ राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि भारत लैजाने तयारी भन्ने विषयमा हामीले चिकित्सकहरूसँग सल्लाह गरिरहेका छौँ। राष्ट्रपति पौडेलको पारिवारिक स्रोतले भन्यो, अब चिकित्सकहरूले दिएको सुझावका आधारमा हामी अगाडि बढ्ने बताएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निजी चिकित्सक एवं वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर निरज बम लगायतको टोलीले उनको उपचारमा संलग्न रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल मङ्गलबार अस्पताल भर्ना भएका हुन्। उनको स्वास्थ्यमा समस्या आएपछि सोमबार आवश्यक परीक्षण गरिएको थियो। सोमबार गरिएको भिडियो एक्सरेमा पौडेलको फोक्सोको झिल्लीमा पानी जमेको देखिएको थियो भने पौडेलको फोक्सो बाहिरको झिल्लीमा जम्मा भएको पानी झिकेर थप परीक्षणका लागि प्रयोगशालामा पठाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच अस्पतालले राष्ट्रपति रामचन्द्र पौडेलका विषयमा प्रेस विज्ञप्ति जारी गर्दै उपचार भइरहेको जानकारी दिएको छ। अस्पतालले झारा टार्ने हिसाबले
विज्ञप्ति निकालेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य स्थितिमा असहज परिस्थिति उत्पन्न भएकाले अस्पतालमा उपचाररत भर्ना हुनु भएको बताइएको हो। उहाँको उपचारमा संलग्न चिकित्सकहरूका अनुसार उहाँको उपचार जारी रहेको छ। अस्पताल प्रशासन प्रमुख वैकुण्ठ प्रसाद थपलियाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चितवनबाट उपनिर्वाचन लड्न आग्रह गर्दा स्वर्णिम वाग्लेले नमानेको खुलासा डाक्टर शेखर कोइरालाले गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले स्वर्णिम वाग्लेलाई आफूले चितवनबाट उपनिर्वाचन लड्न आग्रह गर्दा उनले नमानेको खुलासा गरेका हुन्। पार्टीले टिकट नदिएका कारण उनी अर्को पार्टीमा गएको भन्न नमिल्ने कोइरालाको भनिरहेको छ। नेपाली काङ्ग्रेस गण्डकी प्रदेशद्वारा हिजो आयोजित पोखरामा कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै नेता शेखर कोइरालाले सो खुलासा गरेका हुन्। तनहुको उपनिर्वाचनको प्रसार प्रसारमा पुगेर फर्केका डाक्टर कोइरालाले तनहु नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले निर्वाचन जित्ने दाबी गरेका छन्। पार्टीभित्र व्यक्तिवादी चरित्र हामी हुँदा विचारको राजनीति कमजोर भएको भन्दै उनले चिन्ता व्यक्त समेत गरेका छन्। नेपाली काङ्ग्रेसले बिपी कोइरालाको प्रतिपादन गरेको विचारलाई अँगालेर हिँड्नुपर्ने जोड दिएका छन्। बिपीद्वारा प्रतिपादित राष्ट्रियता प्रजातन्त्र र समाजको बाटोलाई नेपाली काङ्ग्रेसले छाड्न नहुने उल्लेख गर्दै उनले विचार बिना राजनीतिबाट कुनै गन्तव्यमा पुग्न सकिँदैन। पार्टीको आउँदो 15औं महाधिवेशनबाट नेपाली काङ्ग्रेसलाई भ्रष्टाचार मुक्त पार्टी, जनप्रतिनिधि उत्तरदायी र जवाबदेही पार्टीको रूपमा विकास गर्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस प्रजातन्त्र दिवस विश्व राख्ने पार्टी भएको स्मरण गराउँदै नेता कोइरालाले काङ्ग्रेस प्रेस स्वतन्त्रता न्यायालय मानव अधिकार व्यक्ति स्वतन्त्र तथा सधैँ प्रतिबद्ध रहेको र यी कुरा कसैसँग सम्झौता नगर्ने स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसको विचारलाई गाउँसम्म पुर्याएर आम युवा तथा महिलाहरूलाई नेपाली काङ्ग्रेसप्रति आकर्षित गर्न जरुरी रहेको समेत उनको भनाइरहेको छ। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली मार्फत सुरक्षित तवरले नागरिकको विवरण प्रमाणीकरण एवं अन्तर प्रणाली आबद्धता सम्बन्धी कार्यविधि खारेज गर्ने भएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकको निर्णयबारे जानकारी दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भनिन्, व्यक्तिका डाटा राष्ट्रको सुरक्षा सबै हिसाबले गर्दा राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित कार्यविधि खारेज गर्ने र कसरी यो कार्यविधि बनेको हो त्यससँग समग्र विषयमा आवश्यक छानबिन गर्ने भन्ने निर्णय आजको बैठकले गरेको बताइएको छ। दर्शक महानुभावहरू, रवि लामी छानेको ठेक्का सम्बन्धी कार्यविधि पनि खारेज गर्ने सरकारले निर्णय गरेको जानकारी दिएको छ भने यो निर्णय पूर्व गृहमन्त्री रवि लामी छानेले गराएका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन आयोगले यही वैशाख 10 गते आइतबार हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको प्रसारमा हेलिकप्टर प्रयोग नगर्न राजनीतिक दललाई आग्रह गरेको छ। निर्वाचन प्रयोगका लागि लागू भएको निर्वाचन आचार संहिता 2079 को दफा 14 को खण्ड 5 मा राजनीतिक दलले प्रसारका लागि आफ्नो तर्फबाट 2 जना मुख्य प्रसारकको नाम आयोगमा बुझाउनु पर्ने र आयोगले अनुमति दिएका मुख्य प्रसारकले मात्र हेलिकप्टर सेवा प्रयोग गर्न सक्ने व्यवस्था दिएको छ। यो व्यवस्था नेपालको भौगोलिक जटिलता रहेका तथा विकट स्थानमा राजनीतिक दलले आफ्नो निर्वाचन प्रचार गर्न पाउन् भन्ने उद्देश्यले राखिएको आयोगले स्पष्ट पारेको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता गुरुप्रसाद वाग्लेले मङ्गलबार विज्ञप्ति जारी गर्दै उपनिर्वाचन हुन गइरहेका जिल्लामा हेलिकप्टर प्रयोग नगरी प्रचार गर्न सकिने अवधि पर्याप्त रहेको र यातायातको सहज पहुँच रहेको उल्लेख गरेका छन्। विज्ञप्तिमा यसरी यातायातको सहज पहुँच रहेका स्थानमा राजनीतिक दलका नेता तथा उम्मेद्वारहरूले निर्वाचन प्रसारका लागि हेलिकप्टर प्रयोग गर्नु मितव्ययिताको सिद्धान्त समेतको प्रतिकूल हुने भएकाले उपनिर्वाचनमा उम्मेद्वार दलका नेता तथा कुनै पनि प्रचारकलाई हेलिकप्टर सेवा प्रयोग नगर्नु सूचित गरिएको जानकारी प्राप्त भएको छ। निर्वाचन आचार संहिताको पूर्ण कार्यान्वयनका लागि निकाय तथा निजी हेलिकप्टर सेवा प्रदायकलाई निर्वाचन आयोगको सहमति बिना निर्वाचन प्रचारको कार्यमा हेलिकप्टर सेवा उपलब्ध नगराउन आयोगले आग्रह गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सङ्क्रमणकालीन न्यायमा अडान लिएर सत्तामा पुनः फर्किने रणनीतिमा नेकपा एमाले लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सङ्क्रमणकालीन न्याय निरूपण सम्बन्धी विधेयकमा सहमति जुटाउन 4 वैशाखमा बालकोट स्थित नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा पुगेका थिए। 10 पुसमा एमाले माओवादी नेतृत्वको गठबन्धन बनाउन र त्यसलाई टेकाउन बाहेक प्रचण्ड बालकोट गएका थिएनन्। तर सोमबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहित उनी केपी शर्मा ओली भेट्न निवासमै पुगेका हुन्। प्रधानमन्त्री प्रचण्ड फास्ट ट्र्याकबाट सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन टुङ्ग्याउन चाहन्छन्, तर प्रमुख प्रतिपक्षी नेकपा एमाले सङ्क्रमणकालीन न्याय निरूपण सम्बन्धी कानुन बनाउँदा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउनु पर्ने अडान राखेको छ। नेकपा एमालेको सहमति नलिँदा द्वन्द्वकालीन मुद्दा बल्झिने डर पनि प्रचण्डमा देखिएको छ। त्यसैले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सम्बन्ध सुधारकै लागि बालकोट पुगेको देखिएको छ। एमाले सचेतक महेश बर्तौलाले नेकपा एमाले सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग टीआरसीको सवालमा पीडितलाई ध्यान दिनुपर्ने अडान राखेको बताएका हुन्। पीडितले न्याय पाउनुपर्छ, सत्यको अब अन्वेषण हुनुपर्छ, पीडकलाई सजायको व्यवस्था हुनुपर्छ। उनले भने अब अर्को द्वन्द्व नहोस् भन्नेमा ख्याल गर्नुपर्छ। टीआरसीलाई लिएर अन्तर्राष्ट्रिय समुदायको फेरि प्रश्न नउठोस् भन्ने रहेको उनले बताएका छन्। नेकपा एमाले यो विधेयकमा समर्थन नगर्दा सरकारले चाहेर पनि शान्ति प्रक्रियाका बाँकी काम सकिने छाटकाट देखिँदैन। त्यही भएर पनि अहिले सरकार बाहिर भएको एमालेलाई टीआरसीमा सहमतिमा ल्याउनु बाध्यतामा प्रचण्ड रहेका छन्। 5 मङ्सिर 2063मा माओवादी द्वन्द्वको अन्त्य गर्दै विस्तृत शान्ति सम्झौता भएको थियो, तर 16 वर्ष बित्दा पनि पीडितले सङ्क्रमणकालीन न्याय पाउन सकेका छैनन्। तेस्रो पटक प्रधानमन्त्री भएका प्रचण्डले यसपटक द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउने